नमस्ते, सबैलाई स्वागत गर्न चाहन्छु। मलाई खेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। आज म नेपालको संवैधानिक विकासक्रमको बारेमा तपाईँहरूलाई जानकारी गराउने जमर्को मैले गरेको छु र मलाई मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने स्मार्ट बीको युट्युब च्यानल मार्फत पनि मलाई हेर्न सक्नुहुनेछ। लोकसेवा सम्बन्धी थुप्रै सामग्रीहरू लिएर आउने गर्दछु र मेरो पेजबाट हेर्दै हुनुहुन्छ भने क्विज नेपालको पेज मार्फत पनि मलाई हेर्न सक्नुहुनेछ। युट्युबबाट हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र पेजबाट हेर्दै हुनुहुन्छ लाइक र फलो गर्न नबिर्सिनुहोला भन्दै म आजको टपिक्सतिर अगाडि बढ्न चाहन्छु। आज मैले नेपालको संवैधानिक विकासक्रमको विषयमा तपाईँहरू समक्ष छलफल गर्नको लागि उपस्थित भएको छु र नेपालको संवैधानिक विकासक्रमको विषयमा हामी नेपालको ऐतिहासिक कालदेखि विगतका दिनहरूदेखि नेपालको संवैधानिक विकासक्रम के कति भइरहेको छ र अझै पनि देशमा संविधानभित्र हामीले के कस्ता कानुनहरू समेट्न सकेका छौँ, देशको विकासमा र सुशासनको पारदर्शिता, भ्रष्टाचार रहित देश बनाउनको लागि हाम्रो कानुन कतिको अब्बल रहेको छ, के कस्ता विशेषताहरू रहेका छन्, त्यसमा नागरिकहरूका हक के रहेका छन् र विभिन्न हाम्रो सङ्घ संस्थाहरूका हकहरू के रहेका छन् र त्यसपछि विभिन्न आयोगका हक अधिकारहरू के रहेका छन् भन्ने विषयमा आज हामी सटिकमा तपाईँहरू समक्ष छलफल गर्ने मैले जमर्को गरेको छु। त्यसमा तपाईँहरूले हेरेर साथ दिनुहुनेछ र नेपालको संविधान महत्त्वपूर्ण विषय भएको हुनाले तपाईँले पनि यसमा अलिकति रुचिसहित यसलाई अध्ययन गर्नुहुनेछ भन्ने आशा लिएको छु। म अगाडि बढ्न चाहन्छु, तपाईँको अनुमति छ भने र अगाडि बढ्न चाहन्छु म। तपाईँलाई म यसरी स्क्रिन मार्फत देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुनेछ सजिलै। नेपालको संवैधानिक विकासक्रमको विषयमा म भन्न जाँदैछु, तपाईँलाई जानकारी गराउँदैछु। राणा शासनको अन्त्यतिर 2004 साल माघ 14 का दिन राणा प्रधानमन्त्री पद्म शमशेरले जारी गरेको नेपाल सरकारको वैधानिक कानुन नेपालको पहिलो संविधान हो। नेपालको पहिलो संविधान भनेको 2004 माघ 14 गते पद्म शमशेरले जारी गरेको नेपालको पहिलो संविधान हो र यसअघि नेपालको इतिहासमा कुनै पनि लिखित वा अलिखित संविधानको रूपरेखा पाइँदैन। नेपालको संवैधानिक विकासक्रमलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कसरी उल्लेख गर्न सकिन्छ हामी हेर्छौँ है। यो जानकारी चाहिँ म तपाईँलाई सूचना विभागबाट मैले निकालेको हो, सूचना विभागको वेबसाइटबाट गएर मैले निकालेको हो, त्यो मार्फत तपाईँलाई म जानकारी गराउँदैछु। र 2004 साल माघ 14 गते को चाहिँ पहिलो नेपाल सरकारको वैधानिक कानुन नेपालको पहिलो संविधान हो र नेपाल सरकारको वैधानिक कानुन 2004 लाई म हेर्दैछु। यो नेपालको पहिलो संविधान हो। विक्रम सम्वत 2004 माघ 13 गते विशाल नगर दरबारबाट घोषित यो विधान 2005 वैशाख 1 देखि लागू गरिने भनी उल्लेख गरिएको थियो। तर 2004 साल फागुन 18 गते प्रधानमन्त्री पद्म शमशेर भारतको प्रवासमा गएका र उनी नेपाल नफर्की वहीँबाट राजीनामा पठाएका थिए। उनका उत्तराधिकारी मोहन शमशेर जनतालाई कुनै अधिकार दिने पक्षमा नरहेकोले यो विधान लागू हुन सकेन र यो वैधानिक कानुन निर्माणका लागि भारतीय संविधान विशेषज्ञहरू श्री प्रकाश, डाक्टर राम उग्रसिंह र रघुनाथ सिंहलाई बोलाइएको थियो र देशमा व्यापक परिवर्तन गर्नका लागि 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी घोषणा भएको यो संविधान नेपालको पहिलो संविधान हो। यो वैधानिक कानुनमा 6 भाग 68 धारा 1 अनुसूची रहेका छन्। मैले तपाईँलाई जानकारी गराएँ नेपाल सरकारको वैधानिक कानुन 2004 को बारेमा र म जाँदैछु अब नेपालको अन्तरिम शासन विधान 2007 को विषयमा केही चर्चा गर्नेछु। राणा शासनको अन्त्यपछि विक्रम सम्वत 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 घोषणा भयो र यसमा राज्यका नीति निर्देशक सिद्धान्त, मन्त्रीमण्डल, आर्थिक कार्यप्रणाली, प्रधान न्यायालय, लोकसेवा आयोग, निर्वाचन आयोग, संसद सभाको व्यवस्था गरिएको थियो। यसमा 7 भाग 74 धारा र 4 परिच्छेद थिए। 2007 चैत 29 गतेदेखि पूर्ण रूपमा लागू भई कार्यान्वयनमा आएको यो नेपालको 6 पटकसम्म संशोधन गरिएको संविधान हो। यसलाई चाहिँ 6 पटकसँग संशोधन गरिएको थियो र त्यसै गरी म तेस्रो नम्बरमा जान चाहन्छु। नेपाल अधिराज्यको संविधान 2015 विक्रम सम्वत 2014 चैतको 3 गतेका दिन भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित बेलायती संविधानविद सर आइभर डेनिङ समेत संलग्न भएको 5 सदस्यीय संविधान मस्यौदा समितिले 10 महिनाको अवधिमा मस्यौदा तयार गरी राजा महेन्द्र समक्ष प्रस्तुत गरे। यस कमिसनका अन्य सदस्यहरू वराप्रसाद जोशी, रामराज पन्त र सूर्य प्रसाद उपाध्याय थिए। यो संविधान राजा महेन्द्रबाट 2015 साल फागुन 1 गते जारी भयो। संविधान सभाको धारा 73 र 75 तुरुन्त लागू भए भन्ने बाँकी धाराहरू 2016 सालमा लागू भए। यसै संविधानको आधारमा फागुन 7 2015 देखि मुलुकमा प्रथम आम निर्वाचन भयो। यसमा 109 सदस्यीय
प्रतिनिधि सभा, मन्त्रीमण्डल प्रतिनिधि सभा प्रति उत्तरदायी हुने, कार्यपालिका, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिका, लोकसेवा आयोग, हिसाब जाँच, नागरिकहरूको मौलिक अधिकारको व्यवस्था थियो। 10 भाग 77 धारा र 3 अनुसूची भएको यो संविधान राजा महेन्द्रबाट विक्रम सम्वत 2019 मा खारेज गरिएको हो। त्यसपछि म जान्छु 4औं नम्बरमा नेपालको संविधान 2019। 2017 पुस 1 गते राजा महेन्द्र शाहीको कदमले 2015 सालको संविधानमा अपदस्थ भयो। विक्रम सम्वत 2019 वैशाख 26 गतेका दिन ऋषिकेश शाहको अध्यक्षतामा शम्भु प्रसाद गेवाली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी, डम्बर नारायण यादव सदस्य र कुलशेखर शर्मा सदस्य सचिव भएको संविधान निर्माण समितिले तय गरेको मस्यौदामा मन्त्रीमण्डलका सदस्यहरूको समेत राय सल्लाह लिई संविधान विक्रम सम्वत 2019 पौष 1 गते राजा महेन्द्रबाट घोषणा भयो। लोक सम्मानितमा आधारित शासन व्यवस्था र विकेन्द्रीकरण, निर्दलीय पञ्चायती व्यवस्था यसका लक्ष्यहरू थिए र यसमा नागरिकहरूको मौलिक हक, कर्तव्य, पञ्चायत प्रणालीका नीति निर्देशक सिद्धान्त, राजसभा, मन्त्री परिषद, लोकसेवा आयोग, कार्यपालिका, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको थियो। यसमा 2023 साल माघ 14 गते पहिलो संशोधन, 2032 साल माघ 26 गते दोस्रो संशोधन र 2037 साल पौष 1 गते तेस्रो संशोधन भएको थियो। 20 भाग 97 धारा र 6 वटा अनुसूची भएको नेपालको संविधान 2019 मा 46 सालको आन्दोलन अघिसम्म चल्यो र 2047 सालमा नेपाल अधिराज्यको संविधान 2047 ले यसलाई विस्थापित गर्यो। त्यसपछि म जाँदैछु नेपाल अधिराज्यको संविधान 2047 मा जनआन्दोलनको फलस्वरूप निर्दलीय पञ्चायती व्यवस्था 2046 चैत 26 गते धरायासी भयो र 2047 वैशाख 6 गते नेपाली कांग्रेसका कार्यवाहक सभापति कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम मन्त्री परिषदको गठन भयो। यसै मन्त्री परिषदको कार्यकालमा नेपालको 5औं संविधानको रूपमा विक्रम सम्वत 2047 कार्तिक 23 गते शुक्रबारको दिन नेपाल अधिराज्यको संविधान 2047 जारी भएको थियो। 2046 सालको ऐतिहासिक जनआन्दोलन मार्फत 30 वर्ष पञ्चायती व्यवस्थाको समाप्तिपछि देशमा नयाँ संविधानको निर्माणका निमित्त राजा वीरेन्द्रबाट सर्वोच्च अदालतमा न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुधार सुझाव आयोग गठन भएको कुरा 2047 साल वैशाख 28 गते घोषणा गरिएकोमा यसको तीव्र विरोध भयो र 2047 जेठ 1 गते प्रधानमन्त्रीको सुझाव बमोजिम मन्त्री परिषदको परामर्शलाई समेत ध्यानमा राखी राजाबाट 2047 साल जेठ 16 गते 3 महिनाभित्रै आफ्नो सुझाव पेश गर्नुपर्ने र पुनः विश्वासनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुझाव आयोग गठन गरियो र संवैधानिक स्वतन्त्रता, बहुदलीय प्रजातन्त्र, संसदीय शासन प्रणाली, जनतामा निहित सार्वभौमसत्ता, स्वतन्त्र र निष्पक्ष न्यायपालिकामा अपरिवर्तनीय रूपमा स्थापना गरेको यो संविधान नेपालको नागरिकको मौलिक हक र स्वतन्त्रताको संरक्षणमा जोड दिएको थियो। यस संविधानमा 23 भाग 133 धारा 3 अनुसूची थिए। यसमा नागरिकको मौलिक कर्तव्य, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, श्री 5 को राज परिषद, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मालेका परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र महान्यायाधिवक्ता आदिका व्यवस्था गरिएका थिए र विशेषताहरू तपाईले हेर्न सक्नुहुनेछ। विशेषताहरूलाई तपाईले जानकारी लिनुहोला। यसबाट मैले यसरी स्क्रोल गरेको छु, स्क्रिनशट गरेर पनि हेर्न सक्नुहुनेछ। विशेषतालाई मैले त्यति गरेन र विशेषता पनि महत्त्वपूर्ण हुन्छ। त्यसपछि नेपालको अन्तरिम संविधान 2063 आएको हो। दोस्रो जनआन्दोलनको सफलताको फलस्वरूप नेपालको इतिहासमा पहिलो पटक जनताको तर्फबाट नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भएको थियो र यसमा चाहिँ हाम्रो 25 भाग 167 धारा र 4 अनुसूची रहेको र यस संविधानलाई अन्तरिम व्यवस्थापिका संसदले विक्रम सम्वत 2063 माघ 1 गतिको राति 11:35 बजे अनुमोदन गर्यो र यो संविधान 13औं पटक संशोधन गरिएको थियो र यसका विशेषताहरू पनि केही रहेका छन्। अब यसका विशेषताहरू अब हामीलाई नेपालको संविधान 2072 आइसकेपछि यसको विशेषता त्यति महत्त्वपूर्ण छन्, तर अब यसमा हामी त्यति अहिले अध्ययन गर्न आवश्यक देख्दिनँ म र नेपालको संविधानको विषयमा चर्चा गर्न चाहन्छु म, जो चाहिँ 2072 असोजको 3 गते जारी भएको नेपालको संविधान। नेपाली जनताले आफ्नो संविधान आफै बनाउने दशकौं लामो चाहनालाई मूर्त रूप दिँदै दोस्रो संविधान सभाद्वारा निर्माण गरिएको नेपालको संविधान 2072 असोज 3 गते आइतबार जारी भएको थियो। कुनबार भनेपछि आइतबार जारी भएको थियो। यस संविधानले बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थाको अंगीकार गरेको छ। नेपालका संविधानका केही विशेषताहरू रहेका छन्। यो विशेषताहरू हामीले अध्ययन गर्न आवश्यक छ। दोस्रो संविधान
सभाले बनाएको संसदीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान राष्ट्रपतिबाट 2072 साल असोज 3 गते जारी भएको थियो र नेपालको संविधानमा पहिलो पटक संविधान सभाले निर्माण गरी जारी गरेको संविधान हो यो। नेपालको सार्वभौमसत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ। यस संविधानमा विभिन्न 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। नागरिकका 4वटा कर्तव्य तोकिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने र नेपालमा 7वटा प्रदेश रहने व्यवस्था गरिएको छ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तह संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको राज्य शक्ति बाँडफाँड गरिएको छ। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था रहेको छ। नेपालको कार्यकारिणी अधिकार र यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुने व्यवस्थाहरू छन् र यसमा थुप्रै विशेषताहरू छन्। तपाईँले अध्ययन गर्नुहोला। अब यसलाई मैले हेर्न सक्नुहुन्छ। यहाँ आयोगहरू पनि छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद आयोग, राष्ट्रिय महिला आयोग, दलित आयोग, अनि समावेशी आयोग, आदिवासी, मधेसी, थारू, मुस्लिम सबै आयोगहरू पनि रहेका छन् र मौलिक हकहरू पनि तपाईँलाई जानकारी होला। 31वटा मौलिक हकहरू रहेका छन्। नागरिक कर्तव्यहरू पनि थपिएका छन् 4वटा। यसरी हेर्न सक्नुहुनेछ तपाईँले मौलिक हकहरू हुन् र त्यसमा हाम्रो सङ्घीय शासकीय स्वरूप रहेका छन् र सङ्घ, प्रदेश र स्थानीय तह गरी यसरी बाँडिएको छ। र आजको भिडियोमा म यति नै जानकारी गर्दै फेरि पनि तपाईँलाई कार्यक्रम मन परेछ, मेरो भिडियो मन परेछ भने लाइक गर्न अवश्य गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुटिन चाहन्छु। हवस् त, धन्यवाद।